नमस्कार, हरेक हप्ता चाहिँ आज पनि यहाँहरूमाझ म आइसकेको छु। यो हो प्रवासी नेपालीहरूका विविध खबरहरू यहाँहरूमाझ प्रस्तुत गर्ने कार्यक्रम एनआरएन टिभी सो। प्रवासी नेपालीहरूका सुख दुःखको साथी कार्यक्रम हो एनआरएन टिभी सो। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। दर्शकबिन, कार्यक्रम एनआरएन टिभी सो आउने गर्छ हरेक शनिबार दिउँसो 3 बजे एनटिभी प्लसमा भने कार्यक्रमलाई यहाँले आफ्नो समय र सुविधा अनुसार हाइलाइट्सको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। अब कार्यक्रम एनआरएन टिभी सो सुरुवात गरौँ। यति बेला प्रवासबाट नेपाली चलचित्र निर्माण हुने क्रम बढ्न थालेको छ। यसै क्रमलाई निरन्तरता दिँदै चलचित्रकर्मी एलबी सुब्बाले पनि चलचित्र निर्माणलाई अगाडि बढाएका छन्। लामो समयदेखि बेलायतमा बस्दै आएका सुब्बा बेलायतवासी नेपालीहरू माझ राम्रा चलचित्रकर्मीका रूपमा चिनिन्छन्। आफ्नो पहुँच र उपस्थिति अन्य मुलुकमा पनि पुर्याउन उनले यसपटक निकै राम्रो चलचित्र बनाएका छन्, ब्ल्याक समर। एलबीले यो चलचित्रलाई स्तरीय बनाउन घर मजदुर प्रयास गरेको बताएका छन्। ब्ल्याक समर एउटा यस्तो चलचित्र हो जुन चाहिँ अहिले नयाँ जेनेरेसनलाई टार्गेट गरेर बनाइएको छ। यो त्रिकोणात्मक थ्रिलर अनि सस्पेन्स खालको फिल्म हो। हामीले एकदमै दुःख गरेका छौँ, मिहिनेत गरेका छौँ, ठुलो लगानीमा बनेको छ र युकेको मुख्य मुख्य सहरहरू लगायत एकदम सुन्दर मनोरम दृश्यहरू भएको ठाउँहरूलाई हामीले क्याप्चर गरेका छौँ। नेपालमा चलेकी अभिनेत्री रिमा विश्वकर्मादेखि बेलायतवासी नेपालीहरूमा चलेका कलाकारहरूलाई पनि समेटेका छन् एलबीले। उनले अगाडि यसो भने, पहिलो हङकङमा हुँदा बनाएको थिएँ कहीँ दिन कहिरा, दोस्रो निर्दोष भन्दै बनाएँ। यो चाहिँ युकेबाट बनेको ठुलो लगानीको एउटा पहिलो फिल्म भएको हुनाले हामीलाई सपोर्ट गरिदिनुहोस्, हामीलाई हौसला मिल्छ। एकपल्ट देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दर्शकवृन्दहरूले म यो आग्रह गर्न चाहन्छु कि यो ब्ल्याक समर अब चाँडै नै रिलिज हुँदैछ, एकपल्ट जसरी पनि हेरिदिनु होला भन्ने आग्रह गर्दछु। यो हो चलचित्र मेरी कुसुमको गीत। चलचित्र मेरी कुसुम नेपालमा जेठ 26 गतेदेखि प्रदर्शनीमा आउने भएको छ भने त्योभन्दा अगाडि युएमा रहेका नेपालीहरूमा प्रदर्शन हुने भएको छ। चलचित्रलाई एनआर घिमिरेले निर्देशन गरेका हुन् भने मोहन बोगटी नायकका रूपमा देखा परेका छन्। मोहन लामो समयदेखि युएमा प्रवासी जीवन बिताउँदै आए तापनि नेपाली म्युजिक भिडियो र चलचित्रको अभिनयमा प्रवासबाटै निरन्तरता दिइरहेका छन्। प्रत्येक वर्ष अलग अलग देशमा हुँदै आएको बक्स अफिस फिल्म फेयर अवार्ड यस वर्ष बेलायतमा हुने भएको छ। थर्ड आई नामक संस्थाले आगामी जुलाई 1 तारिक साँझ अल्डरसट स्थित एम्पायर हलमा अवार्ड कार्यक्रम गर्न लागेको जानकारी दिएको छ। लन्डनमा पत्रकार सम्मेलन गर्दै आयोजक थर्ड आईका विकास देवकोटाले 2073 सालभर प्रदर्शन भएका करिब 90 नेपाली चलचित्रबाट 32 विधामा अवार्ड दिइने जानकारी दिए। दर्शकबिन, कार्यक्रम एनआरएन टिभी सोले समेट्ने गर्छ प्रवासी नेपालीहरूका विविध गतिविधि, उहाँहरूका सफलता र सङ्घर्षका कुराहरूलाई। यिनी हुन् कुल आचार्य। कुल बेलायत पुग्दा नेपालीहरूको संख्या निकै कम थियो, त्यस्तो अवस्थामा पनि उनले आफूलाई निडर र बलियो रूपमा उभ्याए। गैरावासीय नेपाली सङ्घ बेलायतका पूर्व अध्यक्ष आचार्यले आज विश्वमा छरिएर रहेका नेपालीहरूमाझ राम्रै पहिचान बनाएका छन्। टेलिभिजन कार्यक्रम एनआरएन टिभी सोसँग बेलायतमा आफ्नै निवासमा कुराकानी गर्दै उनले यसो भने, नेपालको पर्वतको धाइरिङ गाविस धारपानी भन्ने ठाउँमा जन्मे हो। अब म पण्डित ज्योतिषको छोरा, बाल्यकाल अलिअलि संस्कृतबाट सुरु गरे। वास्तव भन्दाखेरि 9 वर्षमा म चिन लेख्थेँ बुवाको सङ्गतले, अनि मलाई संस्कृत पढ्न अत्यन्त रहर थियो। के भने, 4 कक्षामा पढ्ने बेला म संस्कृत पढ्न जान्छु बुवा भनेर छोडेँ, 21 दिनसम्म स्कुल गइनँ। तर बुवा त्यति बेला स्कुल स्थापना गर्ने 18 सालमा
अलि चेतनशील हुनुहुन्थ्यो। उहाँले चाहिँ के भन्नु भने, हुन्छ छोरा संस्कृत पढ्नुपर्छ पढाउला, तर अहिले जमाना चेन्ज भयो, स्कुल जाँदै गर, अनि जब तिमी एसएलसी दिन्छौ अनि संस्कृत पढाउला भनेर मलाई फकाएर स्कुल पठाउनु भयो। मेरो गाउँमा 7 क्लाससम्मको स्कुल थियो त्यति बेला, जुन स्कुल अहिले मेरो बुवाको नाउँ पनि जोडिएको छ, श्रीकृष्ण भवन धर्म उच्च माध्यमिक विद्यालय भन्ने छ। त्यो विद्यालय 7 क्लाससम्म मात्रै थियो। 7 क्लास पास गरिसकेपछि म पर्वतको मल्लाज भन्ने ठाउँमा गएर, जुन माओली गाउँ पनि थियो, त्यहाँ गएर पढेँ एसएलसी। मैले बेनी बजारबाट दिएको 45 सालमा। र त्यति बेला चाहिँ दुर्भाग्य के भयो भने, पिताजीलाई अलि राम्रो भएन, उहाँ बिरामी हुनुभयो। र मेरो टेस्टको रिजल्टको दिन 2045 साल मङ्सिर 4 गते हरिबोधनी एकादशीको दिन बिहान मैले पिताजीलाई गुमाउनु पर्यो। र त्यो टेस्टको रिजल्ट पनि सुनियो हामी बिहान, म पास भएँ, पिताजीलाई गुमाएँ। त्यसपछि मैले एसएलसी दिएँ, पढ्नेमा अलि राम्रै थियो मेरो, तैपनि मैले एसएलसी पास गरेँ। एउटा भाइ अनि आमा घरमा, त्यति बेला हामी 3 मात्र थियौँ, अनि बागलुङ क्याम्पस जोइन गरेँ। जोइन गर्दा गर्दै र पढ्दा पढ्दै मैले बिचैमा क्याम्पस चाहिँ अलिकति प्राइभेट रूपमा दिने गर्न थालेँ, र मैले गाउँमै एउटा देउराली प्राविमा टिचिङ पेसा सुरु गरेँ। महिनाको 400 रुपियाँ स्थानीय स्रोतबाट जुटाएर दिनुहुन्थ्यो, त्यसरी पढाउन सुरु गरेँ। पछि सरकारी कोटाबाट मैले शिक्षण गरेँ 6 वर्ष। त्यसपछि यो विदेश जाने लहर पनि चल्यो, अनि अलि नेपालमा एउटा शान्ति सुव्यवस्था पनि अलि अप्ठ्यारो स्थितिमा थियो। र 55 सालमा अब भएन भनेर टुरिस्टको रूपमा बेलायततिर छिरियो। आफ्नै व्यवसायका अतिरिक्त विभिन्न सामाजिक, राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग आबद्ध कुल आचार्य जीवनमा हरेस खान नहुने र निराश हुन नहुने कुरा बताउँछन्। म घरबाट निस्किँदाखेरि मलाई अझ पढ्ने धोका नपुगेको, 2 वर्ष विदेश बस्छु, 2 वर्षमा 10 लाख रुपियाँ कमाउँछु, अनि 10 लाख रुपियाँले सानो व्यापार बाग्लुङ बेनी अथवा कुस्मा कतै व्यापार गरौँला, र मेरो शिक्षण पेसा पनि त्यतै सारौँला, र सानो व्यापार पनि गरौँला अनि पढाउँला पनि भन्ने इच्छा थियो। तर अब के भन्ने, अहिलेसम्म 10 लाखै पुगेको छैन जस्तो छ। सबभन्दा ठुलो कुरो के हो भने, सन्तोषम परमम सुखम भन्छौँ हामीले, संसार पनि देखियो, दुःख सुखमा पनि पार गरियो, जब आफूले आफूलाई बुझियो, जब आफूले मैले के गरिरहेको छु र यो गर्दाखेरि मेरो आत्माले कति सन्तोष पाएछ भन्ने कुराले म्याटर गर्छ, जब आफूले आफूलाई मैले भित्र मनदेखि मैले गरेको कुरा ठिक छ भन्ने र रिग्रेट भएन भने, त्यो नै लाइफको एउटा राम्रो पाटो हो भन्ने मैले आफ्नो मेरो आफ्नो बुझाइ हो। लामो समयदेखि बेलायतमा परिवारका साथ रहे तापनि उनले आफ्नो जन्मभूमिमा आउने जाने क्रमलाई बढी नै महत्त्व दिएका छन्। लगानीको हिसाबले पनि आफ्नो मुलुकको हितका लागि केही गरौँ भन्ने सोच र योजनाले उनलाई सधैँ घचघच्याइरहेको हुन्छ। कुराकानीकै क्रममा उनले अगाडि भने, बेलायतमा अब म यो वेस्ट पार्ट अफ लन्डन इलिङमा, इलिङको हानुल भन्ने ठाउँमा बस्छु। अब व्यवसाय मैले आफैले सुरु गरेको, सानोबाट सुरु गरे यो रेस्टुरेन्ट व्यवसाय होलिकाउको नाममा, 7 ब्रान्च चलाउँछौँ हामी। अब मेरो मेन व्यवसाय भनेको त्यही नै हो, अरू सामान्य यताउता साथीहरूसँग नेपालतिर सानोतिनो भनेको कुराहरू, अब अलिअलि यसो साथीहरूसँग सानीमा ग्रुपहरूको साथीहरूले ल तपाईँहरू पनि आउनु पऱ्यो भन्नुभएको छ, केही ग्रुपमा नेपालमा अलिअलि सानीमा ग्रुपसँग आबद्ध छु। कहिलेकाहीँ अलिअलि एउटा प्रोपर्टीको सामान्य एकजना म्यानेजर छ, उसले चाहिँ बेला बेलामा ल यहाँ यस्तो छ, राम्रो अपर्च्युनिटी छ भन्यो भने त्यही प्रोपर्टी सम्बन्धी पनि अलिअलि गरिरहेको छु। यसैले खर्च धानिरहेको छु, आफ्नो खर्च धानिरहेको छु। अब मेरो अहिलेको ठुलो त्यस्तो भयङ्करै ल यस्तो लेभलको व्यापार बिजनेस, म त फेरि के भन्छु भने, मैले काम गरिरहनु छु नै भन्छु, जबकि हाम्रो पहिलो जेनेरेसनको र ठुलो रूपमा जान नसक्ने बिजनेस भनेको आफूले नै हेर्ने, आफूले गएर चाहिँ ल यो ठिक भयो यो ठिक भएन भने चल्ने बिजनेस हो। त्यसले गर्दाखेरि यद्यपि 150-160 जनाले काम गरे पनि अहिले पनि उहाँहरूसँग जाने, कुरा गर्ने, काममा यस्तो भयो उस्तो भयो भएन
भनेर भन्ने नै मेरो रेगुलर ड्युटी हो. त्यो ड्युटीले गर्दा म अहिले पनि जबमै छु भन्ने हिसाब किताबले लिन्छु मैले. विगत सम्झेर र विगतका क्षणलाई आकलन गरेर जीवनमा अगाडि बढ्नुपर्छ भन्ने मान्यता उनको छ. विश्वमा छरिएर रहेका नेपालीहरूलाई गोलबद्ध गर्ने एनआरएनएको उद्देश्यमा यति बेला नेपालीहरू लागि परेकामा उनी दङ्ग पनि छन्. नेपाली मन नेपाली तन जहाँ पुगे पनि उँचो र शानका साथ बाँचिरहन्छ उनले यस्तै भन्छन्. यहाँ ओभर 100 पिएचडी डाक्टर हुनुहुन्छ, केही प्रोफेसरहरू हुनुहुन्छ, अनि तपाईँको डक्टरहरूको ठुलो सङ्ख्या छ, नर्सेसहरूको त्यस्तै सङ्ख्या छ. अब भूपू त देश भूपूकै कारणले चिनिएको देश हो यो. हामी चाहिँ धेरै कारणले गौरव गर्ने ठाउँ भूपू. यहाँ हेर्नुहोस् ठुल्ठुलो पोस्टमा पुगेका भूपूहरू हुनुहुन्छ र त्यसका साथसाथै अहिले पछिल्लो चरणमा अहिले यो गोर्खा राइटहरू पाउँदै गर्दा धेरै बुवा मुवाहरूदेखि लिएर धेरै नेपालीहरूको आगमनको अवस्था छ. र यो क्याटेगोरी डिफ्रेन्ट क्याटेगोरीमा धेरै नेपालीहरू हुनुहुन्छ र अहिले मलाई लाग्छ मेच्योर सङ्घ सङ्गठनहरू संस्थाहरू धेरै सङ्घ संस्थाहरू भएको र ती संस्थाहरू एकअर्कालाई केही गरौँ नेपाली डायस्पोरालाई केही गरौँ भन्ने उद्देश्यले जन्मेका धेरै सङ्घ संस्थाहरू छन् र पहिला अलिक बढी समस्याहरू आउने गर्थ्यो. अहिले हाम्रा बुवामुवाहरू जो भूपू गोर्खाका बुवामुवाहरू हुनुहुन्छ उहाँहरूका आफ्ना आफ्ना समस्याहरू छन्. अलि बढी चाहिँ समस्याहरू त्यो देखिएको छ अहिले. त्यसका अलावा विद्यार्थीहरूको एउटा सेटल अथवा उहाँहरूको फर्किने कुराहरू भइसकेपछि नेपालीको अवस्था भनेको अहिले बेलायतमा मलाई लाग्छ अब नेक्स्ट स्टेपमा जाने अवस्था हो. भनेको अलि सक्षम तरिकाले व्यापार बिजनेसहरू गर्ने, अलि राम्रो जबहरू गर्ने, नयाँ जेनेरेसनले राम्रो ग्रेजुएसन गरेर नयाँ नयाँ फिल्डहरूमा चाहिँ हात हाल्ने र नयाँ नयाँ कामहरू गर्ने. उचित नेपालीहरूले गरेका धेरै कामहरू मेहनती भएको कारणले सक्सेस पनि भइरहेछन्. जस्तै अब गोर्खाहरूको सेक्युरिटीहरू जुन कम्पनीहरू एकदम राम्रोसँग अगाडि बढेको अवस्था छ. रेस्टुरेन्ट व्यवसायहरू भनेको अलिक बढी नेपालीहरूले गर्ने भनेको रेस्टुरेन्ट व्यवसाय हो, त्यो पनि राम्रै भएको अवस्था छ. त्यस्तै अरू सेक्टरहरूमा पनि जो लाग्नु भएको छ नेपालीहरूले गरेको त्यस्तो हत्तेरी यो त बर्बादै हुने भयो है, यो नराम्रो भयो भन्ने केही पनि छैन. फेसन बिजनेसमा हुनुहुन्छ, राम्रो गर्नुभएको छ साथीहरूले. त्यसले गर्दाखेरि अहिलेको डायस्पोरा बेलायतमा रहेको डायस्पोरा इमर्जिङ डायस्पोरा हो भन्ने लाग्छ. यद्यपि बेलायत मात्रै होइन अरू देशहरूमा पनि धमाधम नेपाली रेस्टुरेन्टहरू खोल्ने, नेपालीहरूले बिजनेस सुरु गर्ने र अगाडि बढ्ने क्रम बढेको छ. एनआरएन एको बारेमा कार्यक्रम एनआरएन टिभी सोसँग आचार्यले यसो भने. गैरावासी नेपाली सङ्घसँग अलिक बढी आबद्ध छु. यो गैरावासी नेपाली सङ्घलाई नै 10-12 वर्षदेखि रेगुलर आफ्नो तरिकाले सकेको योगदान पनि गरेका छु. त्यसले गर्दा संस्था मार्फतै अलिकति केही गर्न सक्यो. यो सञ्जाल ठुलो पनि भइरहेको छ अहिले 75-76 कन्ट्रीमा चाहिँ बनिरहेको छ र देशमा र देशले पनि एनआरएनले केही गर्छ भन्ने एउटा आशा पनि छ र हामीले सकेको प्रयास पनि गरे हुनाले यो संस्थामा आबद्ध भएर केही गर्न सकिन्छ कि भनेर नै लागिरहेको छु र यसले बिजनेसमा सकेको अपर्च्युनिटी आएको ठाउँहरूमा अलिकति अगाडि बढ्न पनि प्रयासरत नै छु. 38-39 वर्ष हुँदाखेरि अध्यक्ष भए मलाई एकदमै के लाग्थ्यो भने मैले अझ राम्रो कसरी गर्न सक्छु होला, मैले के गरेर हुन्छ होला भनेर मैले चाहिँ एकदमै सोध्ने पनि गर्थेँ. 2012 ओलम्पिक भइरहेको थियो हाम्रो लन्डनमा. त्यति बेला चाहिँ सुमन खरेलज्यूले के भन्नुभयो भने कुलजी तपाईँले एउटा काम गर्नुहोस् एकदम उदाहरणीय हुन्छ भन्नुभयो. लन्च सर भन्नुहोस् म सधैँ अरूलाई सिकाउनुहोस् पनि भन्ने गर्छु. अनि उहाँले के भन्नुभयो भने पहिलो ओलम्पियन जसले खाली खुट्टा जापानमा दौडिनु भएको थियो भूपेन्द्र सिलवाल, उहाँलाई ल्याएर यो ओलम्पिक देखाइदिनु भयो भने तपाईँको कार्यकाल भयङ्कर सफल हुन्छ भनेर भन्नुभयो. अनि एकदम राम्रो कुरा भनेर हामीले त्यसलाई पहल गऱ्यौँ, ल्याउनु पनि सफल भयौँ, उहाँलाई ल्यायौँ, ओलम्पिक देखायौँ भूपेन्द्र सिलवाललाई. अनि त्यति बेला चाहिँ उहाँ चाहिँ 78 वर्षको हुनुहुन्थ्यो. उहाँले चाहिँ भन्नु पनि भयो म खाडलमा थिएँ, मलाई स्वर्गमा पुऱ्याएँ भनेर पनि भन्नुभयो. अलिअलि सामान्य आर्थिक सहयोग पनि गऱ्यौँ, ओलम्पिक कमिटीलाई पनि हामी राम्रै वेलकम गऱ्यौँ त्यति बेला. र उहाँ फर्केर जानुभयो, दुर्भाग्य हामीले उहाँलाई गुमायौँ, उहाँको त्यो लास्ट ऊ रहेछ. र त्यसपछि मैले भन्न खोजेको समग्र खेलाडीलाई प्रोत्साहन गरौँ भनेर गरिएको यो कार्य थियो. त्यो कार्यले ओलम्पिक कमिटीले उहाँलाई सहयोग गर्यो, खेलकुद कमिटीले सहयोग गर्यो. त्यति मात्रै होइन, पछिल्लो चरणमा
खेलाडीले हामीले केही गर्नुपर्छ भनेर नेपाल सरकारले पनि त्यो न्युजहरू सबैमा आएपछि सरकारले पनि अलिकति हेरेको बुझियो र तत्कालै यो क्रिकेट खेलाडीहरूलाई केही पैसा दिने यो निर्णयहरू पनि सरकारले गर्यो र यो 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 एउटा उदाहरण के थियो भने उहाँ भूपेन्द्र सिरवाललाई एउटा सम्मान गर्नुको पछाडि समग्र नेपालका खेलाडीहरूलाई अलिकति प्रोत्साहन गर्ने एउटा म्यासेज जाओस् भन्ने एउटा थियो। हामीले त्यो जुन प्रस्तुति गृह बनायौँ त्यो चाहिँ हामीले नर्सिङ एसोसिएसनसँगको सहकार्यमा बनायौँ। जस्तै यो ओलम्पिक कमिटीलाई स्वागत गर्ने भूपेन्द्र सिलवाललाई स्वागत गर्ने काम चाहिँ हामी यहाँका एन्टा युके सहारा युके जो खेलसँग आबद्ध भएका संस्थाहरूसँग सहकार्य गरेर गऱ्यौँ। पत्रकारको जुन अक्षय कोषको कुरा पत्रकार महासङ्घ युकेसँग सहकार्य गरेर गऱ्यौँ। यी सम उदाहरण हुन् होइन। अब त्यस्तै हामी च्यारिटीमा अलि बढी नै त्यति बेला विद्यार्थीहरू धेरै आउने धेरै विद्यार्थीहरूको समस्या आउने केही विद्यार्थीहरूको त अब मृत्यु नै भयो उठाउनु पर्ने एकदम समस्यामा थियो। त्यो इलेभेन टुवेल्भमा जुन अध्यक्ष थिएँ त्यसलाई चाहिँ हामी धेरै त्यो म उपाध्यक्ष र अध्यक्ष हुँदा त 62 यो मानवीय कामहरू कसैलाई लासहरू जलाउनु पर्ने उठाउनु पर्नेदेखि लिएर कोही अब हस्पिटलमा एकदम अप्ठ्यारो स्थितिमा भएकालाई अलिअलि पैसा सङ्कलन गरेर उहाँहरूको बाबामाहरू बोलाउनु पर्ने होइन। अब यस्तो विभिन्न पहिलो जेनेरेसन नेपाली धेरै आउने धेरै समस्याहरूसँग हामी चाहिँ काम गरिरहेको अवस्था थियो। हामीले कहीँबाट फन्ड आउँदैन आफ्नै पकेटबाट हालेर र आफैले स्रोत जुटाएर गर्नुपर्ने भएको हुनाले जति चाहेको त्यति त हुन नसक्ने अवस्था हुन्छ। तैपनि जुन अहिले हाम्रो कार्यकाल हेर्दाखेरि मलाई अहिले पनि सन्तुष्टि लाग्छ। कहिलेकाहीँ भिडियो सिडियो हेर्दा पनि खुसी नै लाग्छ। बेलायतमा रहेका नेपालीहरू यति बेला सङ्गठित हुन र एक भएर अगाडि बढ्नमा लागि परेकामा आचार्यले खुसी व्यक्त गरे। आफूहरू जहाँ रहे तापनि नेपाली मन र भावनाका साथ रहने कुरा उनले बताए। अक्टोबरमा हाम्रो ग्लोबल कन्फरेन्स छ। पक्कै पनि अब म यत्रो लामो समयदेखि एनआरमा आबद्ध छु। अब साथीहरूसँग सरसल्लाहको फेसमा छु। सबै साथीहरूले होइन कुलजी तपाईँ ठिकै छ तपाईँ अगाडि बढ्नुपर्छ भन्ने सरसल्लाह भयो भने मलाई मन परेको संस्था हो। मैले यसमा 10-12 वर्षदेखि काम गरिरहेको छु। यसले यसमा धेरै लगानी पनि गरेको छु। त्यो कारणले गर्दा एउटा अब मेरो स्टेप भनेको अफिस बेरियरमा आइसिसीको अफिस बेरियरमा जाने स्टेप हो। त्यसैको सोचाइमा नै छु। कार्यक्रम एनआरएन टिभी सो यहाँलाई कस्तो लागिरहेको छ? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव या प्रतिक्रिया छन् भने यहाँले हामीलाई मेल गर्न सक्नुहुनेछ र यहाँले हाम्रो एनआरएन टिभी सोको फेसबुक पेजमा पनि आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। तपाईँहरू स्वदेशमा रहनुहोस् या विदेशमा रहनुहोस् जहाँ रहे तापनि स्वस्थ रहनुहोस् र व्यस्त रहनुहोस् भन्ने कामना हामी गर्न चाहन्छौँ। म कार्यक्रम प्रस्तोता राजन घिमिरे र कार्यक्रमका परिकल्पनाकार हेमन्त काफलेलाई पनि यो हप्ता बिदा दिनुहोस्। अर्को हप्ता फेरि भेटघाट हुने नै छ। बिदा दिनुहोस्। नमस्कार।